जो खोला अत्यन्त थामी नसक्नुको ठुलो भेलले अथवा यो यस्तो ठाउँ चाहिँ खोला बनेको थियो, आज सडक बनेको छ। बेपत्ता नि अब सबै सको अब 100 वर्ष अगाडिको बाटो यो 100 वर्ष अगाडिको 100 वर्ष अगाडिको बाटो त हो त। ओहो, पहिला यहाँ पिच थियो रे, चतारा जाने बाटो नक्सामा थियो, यहाँ थिएन। कसरी पो त्यस्तो भयो? त्यो अब उही त हो नि, सरकार कस्ता छन् त अब यही सम्झिनु न है। आज 20 दिनमा ऐश्वर्य मार्ग यस्तो भने आज 21 दिन भयो। हजुर, कस्तो लागिरहेछ यहाँलाई? होइन यो त गर्नु नै उत्तम हो होइन। हाम्रो नगर प्रमुखले अब योभन्दा अगाडि कसैले पनि कान ठाडो पारेको थिएन। हजुर हजुर। अहिले चाहिँ आएर अब नगर प्रमुखले यति चाहिँ गर्नुपर्छ भन्ने आँट लिनुभएछ। उहाँले गरिदिनु भयो भने धेरै राम्रो। वर्ष अगाडिको बाटो हो यो। अब मैले थाहा पाउँदाखेरि गाडी हिँड्थेँ यहाँ, अब सम्झिनु यस्तै थियो बाटो अनि हातले ह्यान्डल चलाउनु पर्ने गाडी होइन? गाडी रोपवे चल्थ्यो रोपवे उहाँबाट माथिबाट आउँथ्यो। हजुर, स्टेसन चाहिँ यता चाहिँ कहाँ थियो? स्टेसन यहाँ पर छ। ए, यहाँ परतिर? यहाँ पर छ। अहिले छ र त्यो ठाउँ? अहिले त सबै घर बनाएर बसिरहेछन् कि सब भत्काइहाले। हजुर। ए, भनेपछि त माथि त्यो फुस्रेबाट रोपवे आएको त यहाँ पो आउँथ्यो? यहाँ आउँथ्यो अनि रेल आएर बसिदिन्थ्यो। त्यो रेल यहाँसम्म आउँथ्यो। ए, तल रेलवे होइन, यहाँ पो आउँथ्यो? यहाँ आउँथ्यो त। अनि यसरी झ्यापैसँग त्यहाँ ठिकै डिब्बा पारिदिएपछि मिसिन चलाइदिन्थेँ अनि ढुङ्गाहरू सबै लोड हुन्थ्यो। रेल माथि झर्थ्यो हो डिब्बामा, अनि बन्द गरिदिए फेरि आउँछ जान्छ। वान वे गर्छ त्यसले, एउटा रेलले। ए, पुऱ्याउनु यहाँ ल्याएर राखिदियो एउटा पुरानो डिब्बा भर्नलाई, अनि नयाँ भरिएको लिएर गयो। हजुर, त्यो पुर्याउँथ्यो अनि फेरि त्यो उहाँको खन्याएर रित्तो लिएर आउँथ्यो, त्यहाँ राखिदिन्थ्यो, यो भरेको फेरि लिएर जान्थ्यो। त्यसो गर्थ्यो। रेलमा चाहिँ हामी अब मसिनी भन्दा पनि 11, 12, 13, 14 वर्षका थियौँ त्यतिखेर चाहिँ। अनि रेलमा त्यहाँबाट चढो यहाँ परसम्म पुग्यो, देवीथान छ। हजुर, देवीथानबाट अनि फेरि त्यहाँबाट अनि यता आयो। अनि त्यो रेलको फटा गर्ने यस्तो हुन्छ नि, बम्फर। हजुर हजुर। हो त्यो बम्फर चाहिँ उचालेर रेल आएको थाहा पनि बम्फर पड्काइदियो, उता पल्टाइदियो अनि सिटीले खेद्दै आउँथ्यो। भाग थियौँ रोक्नुलाई, उपद्रो नि त नि। हजुर हजुर। त्यो एउटा बस स्ट्यान्डमा 2टा बर्पेबल थिए। ए हजुर, अलिक साना थिए। त्यहाँदेखि अगाडि जुन अहिले त्यो के अरे टिकट काउन्टर छ नि, हजुर हजुर, त्यहाँदेखि यतापट्टि सबै खाडी थियो। हजुर, एउटा सानो कटेरो थियो, ग्वाली थियो, अनि हिलो हुन्थ्यो, भैँसी पालेको थियो, एउटा गाई पालेको थियो, त्यो परसम्म थियो। ओहो, मङ्गलबारे त्यसलाई घोपा भनिन्छ कि? ए हजुर, घोपा। त्यो मङ्गलबार हटिया लाउने गरेको थियो त्यहाँ। ए, मङ्गलबारको दिन हटिया लाउने गरेको थियो। अनि मङ्गलबार हटिया लाग्ने हुनाले मङ्गलबारे हाट। पहिला पोहोर परा हेर्नु त अर्को मेयर हुँदाखेरि सखाप पारेको थियो खनेर, खाल्टा सखाप पारेको थियो, बेचे खाए के गरे है। अब अहिले चाहिँ वहाँ आइकन चाहिँ यो बेच्ने गिटी त यहाँ आएर पस्यो, खन्न दिनु भएन। अनि अब यहाँ खन्दाखेरि तपाईँहरू खनेर अन्ततिर बेच्नुहुन्छ, हामीलाई यहाँ चाहियो भने चाहिँ कहाँबाट ल्याउने त भनेर उहाँले भन्दाखेरि अनि यहाँका कोही अध्यक्ष भनौँ न, वडा अध्यक्षहरूले चाहिँ के हामी ढडिया थापेर बस्नु त अब भनेर टेबल पनि ठटाए। तर त्यही पनि उहाँले टेर्नु भएन है। त्यसले गर्दाखेरि त्यो गिटी अहिले आएर यहाँ हाम्रो ऐश्वर्य मार्गलाई ऐश्वर्य बनाउँदैछ, ऐश्वर्य हुँदैछ। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो बाइक आज पहिलोपटक बाटोमा बाइक चढेर आयो है। हिजो खोला अत्यन्त थामी नसक्नुको ठुलो भेलले अथवा यो यस्तो ठाउँ चाहिँ खोला बनेको थियो, आज सडक बनेको छ। कमसेकम यति बनेपछि त ऐश्वर्य मार्ग धरानेखा र ऐश्वर्य मार्गवासीहरू अत्यन्त सुरक्षित महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो यो खाल्टा हुँदा यो छेउछेउका संरचनाहरू माथि टक्रक्क झुन्डिरहेको जस्तो देखिन्थ्यो र आज भने यहाँले देखिरहनु भएको छ नि है, चट्टसँग माथि अग्लो र म त्यही डिस्को जुन छ तल्लोपट्टिबाट हाम्रो टिनाजी आउँदै हुन्छ त्यो ठाउँबाट मैले बाइक क्रस गरेर ल्याएँ। जुन चाहिँ तल रेलवे तेर्सो साकेला जाने बाटो
बाटो उकालो आउँदाखेरिको एउटा आज मेरो अनुभव पनि हो र अर्को कुरा भनेको ऐश्वर्य मार्ग बन्यो है भन्ने एउटा मेसेज दिनका लागि पनि हो। दसैँको फुलपातीको दिनसम्म अत्यन्त यहाँ चाहिँ ठुलो मात्रामा चाहिँ यति धेरै गिटी बालुवाहरू ओसारियो र यो ओसारिएको गिटी बालुवाहरू आज यहाँ ठिङ्गारियो थुपारियो कति पटक त बग्यो 15-16 टिपर यहाँदेखि तल बग्यो है। र त्यो मात्रै नभएर चाहिँ तपाईँको चाहिँ ल्याउँदैछ बग्दैछ र बन्दै पनि छ क्या, बग्दैछ बन्दैछ। यसरी आज ऐश्वर्य मार्ग यति गजबको बनेको छ दर्शक महानुभाव। जोस् यो यतातिरको ड्रेन आज दसैँको यो अष्टमी र नवमी एकै दिन परेको अवस्थामा पनि म यहाँ आएर यहाँलाई रिपोर्टिङ गरिरहेको छु, यहाँको बारेमा जानकारी दिइरहेको छु। मेयर हर्क साम्पाङ पनि केही समय अगाडि यहाँ आएर हेरेर गइसक्नु भएको छ। हुन त धरान यतिखेर यस्तो अवस्था छ जताततै प्राकृतिक प्रकोपको कुरा गर्नुपर्दा धरान 6 को पानबारी जाने सेरा खोलाको पुलको ठ्याक्कै उत्तरतिर जुन सेरा सूचना बस्ती यतिखेर खोलाले बगाएको छ र 6 घर परिवार त अहिले त्यहाँ विस्थापित भएका छन् र उनीहरू चौरीमा बसेर चाहिँ तपाईँको चाहिँ खुल्ला आकाशमा रात कटाइरहेका छन् र त्यस्तो छ अवस्था। र त्यो सँगै त्यहाँ पनि मेयर हर्क साम्पाङ अनुगमनमा पुग्नु भएको थियो र अहिले भने तपाईँलाई मैले ऐश्वर्य मार्गले पुर्याएको छु। योभन्दा अगाडिको भिडियोमा तपाईँले देखिसक्नु भएको छ। र जुन यो ड्रेनको कुरा, यो चाहिँ ड्रेन चाहिँ प्रदेश सरकारको लगानीमा बनेको ड्रेन आज यसरी छेद विच्छेद अवस्थामा छ र बगेको छ ड्रेन, यस्तो अवस्थामा पुगेको छ ड्रेन है। र यसले गर्दाखेरि पनि चाहिँ यो पल्लोपट्टिको पुरानो ड्रेन चाहिँ धेरै पहिला नै बनेको रे, तर अत्यन्त मजबुत रहेछ त्यो ड्रेन, किनभने बरु भत्किएन र यो नयाँ बनेको भत्कियो। भत्किनुको मुख्य कारण मैले यहाँलाई भनिहाल्नुपर्छ। त्यो कारण हो दर्शक महानुभाव, विशेष गरेर चाहिँ यो ठाउँमा चाहिँ यतातिर चाहिँ रड लगाइएन र अहिले पछिल्लो समय बनेको ड्रेन 29 मिटर ड्रेन बन्यो। त्यो ड्रेनमा चाहिँ गजबले चाहिँ तपाईँको चाहिँ रड बुनेर आरसिसी वाल लगाइएको छ, त्यसले गर्दाखेरि पनि त्यो अत्यन्त मजबुत छ। आज ऐश्वर्य मार्ग यसरी मजाले क्रस गरेर हिँड्ने बनेको छ। म यहाँलाई यो दृश्य यतिखेर देखाइरहेको छु। वास्तवमै भन्नुपर्दा मेयर हर्क साम्पाङ र 11 नम्बर वडा अध्यक्षज्यूको लोकेन्द्र फाग उहाँहरूको अत्यन्त धेरै सक्रियताले गर्दा आज यो यहाँसम्म बन्यो र दसैँमा कमसेकम हिँड्ने खालको सडक चाहिँ बनेको छ। एकजना बुवा यतातिर निस्किरहनु भएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार, यहाँको शुभ नाम? मेरो राजेन्द्र अधिकारी। कहाँनिर घर यहाँको? मेरो यता पल्लोपट्टि पर कि होइन, यो सुनौलो मार्ग। सुनौलो मार्ग। यो बाढी देख्नुभयो नि बुवा है अस्ति? किन नदेख्नु, कस्तो थियो? बेपत्ता नि, अब सबै सकु अब 100 वर्ष अगाडिको बाटो, यो 100 वर्ष अगाडिको? 100 वर्ष अगाडिको बाटो त हो त। ओहो, पहिला यहाँ पिच थियो रे, चतरा जाने बाटो नक्सामा थियो, यहाँ थिएन। कसरी पो त्यस्तो भयो? त्यो अब उही त हो नि, सरकार कस्ता छन् त, अब यही सम्झिनु न है। आज 20 दिनमा ऐश्वर्य मार्ग यस्तो भने आज 21 दिन भयो। हजुर, कस्तो लागिरहेछ यहाँलाई? होइन, यो त गर्नु नै उत्तम हो होइन। हाम्रो नगर प्रमुखले अब योभन्दा अगाडि कसैले पनि कान ठाडो पारेको थिएन। हजुर हजुर। अहिले चाहिँ आएर अब नगर प्रमुखले यति चाहिँ गर्नुपर्छ भन्ने आँट लिनुभएको छ, उहाँले गरिदिनु भयो भने धेरै राम्रो। तपाईँलाई चाहिँ यति छिटो यतिको सडक बन्छ भन्ने लागेको थियो? लागेको थिएन। अचम्म होइन त तपाईँको। हेर्नुहोस् न, अब यो त अहिले पुरानो बाटो अलिअलि यसो झराएको हो कि जस्तो देखिने गरी यहाँ चाहिँ तपाईँको उक्लिनु मान्छे नसक्ने खालको होइन, यहाँनिर त झन् मान्छे नै डुब्ने बनाएको थियो। यो चाहिँ पुरानो अड्डी थियो अलिकति, अलिअलि थियो। हो, यहाँनिर चाहिँ एउटा यसो चौरी हो। त्यहाँ यहाँ उयो यो खाल्टो छ नि। हजुर हजुर। त्यहाँ चाहिँ भव्य नै गहिरो बनाएको थियो होइन। हजुर। अनि त्यहाँदेखि फेरि हिजो अस्तिको पानीले अलि माथिसम्म खोलिदियो, फेरि खोलो माथिसम्म पुर्याइदियो। हजुर। अनि त झन् बर्बाद भयो त्यहाँबाट। अनि हतार हाम्रो मेयरले के भन्छ यो डोजर होइन, जनश्रमदान गरेर श्रमदान गरेर अनि हतार जाली लगाइदिनु भयो त्यहाँ अन्त चाहिँ लाउन भ्याउनु भएन। चेक ड्याम लगाइदिनु भयो हो, तलसम्म लाउने विचार गर्नुभएको थियो। त्यसो गरेको भए झन् तल पनि बग्दैन थियो। बग्दैन थियो। अनि त्यही पनि अब यो
यति लगाइदिनु भयो त्यहाँबाट अब यो पुर्न सुरु गर्नुभयो पुर्न सुरु गरेपछि त्यहाँबाट आउँछ अनि त्यहीँ अड्क्यो नि त अलिअलि भएको त अड्क्यो लग्यो तर एकपट्टिबाट यतापट्टि जुन थिएन नि अब यस्तो गरेर लगाएको थियो भने त्यो बस्थ्यो यता पनि बस्थ्यो उता पनि बस्थ्यो एकपट्टिबाट मात्र लगाइदिनु भयो पानी आयो ठुलो यताबाट खोलिदिएर यताबाट झन् गहिरो बनाएर लगिदियो है त्यस्तो बनाइदियो तर कति वर्षदेखि तपाईँ चाहिँ यहाँ बस्नु भयो यो ठाउँमा चाहिँ म त यहीँ जन्मिएको भाइ 64 वर्षको भाइ म यहीँ जन्मिएको मेरो बुवा 15 वर्ष त्यतिखेर तपाईँले बाल्यकालमा यो ऐश्वर्य मार्ग कस्तो देख्नु भएको थियो यो ऐश्वर्य मार्ग त मैले गाडी हिँड्थेँ मैले थाहा पाउँदाखेरि गाडी हिँड्थेँ यहाँबाट के भन्नुहुन्छ साँच्चै कि ल कसले झुट्टा कुरा गर्छ त यो ठाउँमा अनि त्यतिखेरको अब अहिलेका जस्ता गाडी थिएनन् हजुर हजुर ह्यान्डल मारेर स्टार्ट गर्ने गाडी थिए होइन हजुर हजुर त्यो फ्याट ट्र्याक्टर ह्यान्डल मार्छ नि हो त्यही खालका गाडी थिए ज्याम्सी थिटन भन्ने गाडी थिए क्या त्यस्ता थिए हजुर अनि जुन पहिलेका पुराना के अरे जिपहरू थिए हजुर यहाँबाट हजुर अनि ढाक्रेहरू पनि नुन बोक्ने पाहाडबाट आउने यहीँबाट बोकेर जाने है यहाँ तल त झन् चौतारी भनेपछि यता चतरा भोजपुरतिरको मान्छे हजुर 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 उदयपुर भोजपुर चतरा यता उता कता यो त पुरानो बाटो पो रहेछ पुरानो कतिले त नि तपाईँको यो अस्ति बग्दाखेरि खोलालाई बाटो बनाउन खोजेर कहीँ हुन्छ भन्ने नि कुरा थियो होइन आज 60 वर्ष अगाडिको बाटो हो यो ओहो अब मैले थाहा पाउँदाखेरि गाडी हिँड्थेँ यहाँ अब सम्झिनु यस्तै थियो बाटो अनि हातले ह्यान्डल चलाउनु पर्ने गाडी होइन गाडीहरू हिँड्थे कस्तो पुरानो कथा भन्नु त्यतिखेर यहाँ बस्तीहरू कस्तो थियो खेत थियो होला है अब यता चाहिँ खेत थियो यो मास्टरपट्टि होइन ठुलो खेत टाढा होइन खेत थियो यो टिन घर छ नि हजुर हजुर यहाँदेखि उतापट्टि सबै कोशी प्रोजेक्टको यो कोशी प्रोजेक्टको जग्गा यो घर बनिएको छ उता टाढे गर्दै हिँड्छ नि हजुर हजुर हो त्यो पनि कोशी प्रोजेक्टको त्यहाँदेखि यताबाट यस्तो छिनाएर कोशी प्रोजेक्ट अनि यस्तै हाइवे एउटा बनाएको थियो के अरे गाडी हिँड्ने त्यहाँ रोपवे आउँथ्यो गाडी हिँड्थे त्यो पनि देख्नुभयो तपाईँले देखेको भनेपछि त्यो रोपवे चल्थ्यो रोपवे उहाँबाट माथिबाट आउँथ्यो हजुर स्टेसन चाहिँ यता चाहिँ कहाँ थियो स्टेसन यहाँ पर छ यहाँ परतिर यहाँ पर छ अहिले छ र त्यो ठाउँ अहिले त सबै घर बनाएर बसिरहेछन् के सबै भत्काइहाले हजुर भनेपछि त माथि त्यो फुस्रेबाट रोपवे आएको त यहाँ पो आउँथ्यो यहाँ आउँथ्यो त्यहाँ लोड गर्थ्यो ढुङ्गा गिटी बालु होइन हजुर त्यो 3-4 अर्को 1.5 इन्ची के भन्थे नि त्यहाँनिर थियो कोठा थिए यति मोटा वाल लगाएको थियो हजुर ढुङ्गाको हजुर अनि सबै त्यहाँ आएर खन्याउँथ्यो त्यहाँबाट त्यसको मुनिबाट चाहिँ बम्बा थियो यत्रो मोटा बम्बा थिए यत्रो बम्बा थिए क्या यो तलको 10-12 का हजुर बम्बा थिए अनि त्यहाँ मिसिनले त्यो खोलिदिन्थ्यो अनि रेल आएर बसिदिन्थ्यो रेल यहाँसम्म आउँथ्यो तल रेलवे होइन यहाँ पो आउँथ्यो यहाँ आउँथ्यो त अनि यसरी झ्यापैसँग त्यहाँ ठिकै डिब्बा पारिदिएपछि मिसिन चलाइदिन्थे अनि ढुङ्गाहरू सबै लोड हुन्थ्यो रेल माथि झर्थ्यो हो डिब्बामा अनि बन्द गरिदिए फेरि आउँछ जान्छ 1 वे गर्थ्यो त्यसले एउटा रेलले यहाँ ल्याएर राखिदियो एउटा पुरानो डिब्बा भर्नलाई अनि नयाँ भरिएको लिएर गयो त्यो पुर्याउँथ्यो अनि फेरि त्यो उहाँको खन्याएर रित्तो लिएर आउँथ्यो त्यहाँ राखिदिन्थ्यो यो भरेको फेरि लिएर जान्थ्यो त्यसो गर्थ्यो भनेपछि तपाईँ यति पुरानो मान्छे रोपवे घिर्लिङ देख्ने रेल पनि देख्नुभयो चढ्नु पनि भयो रेलमा त चढेको यहीँबाट चढ अहिले भन्दा पत्याउँछ नि त यहाँ के पत्याउँथ्यो है यहाँ थियो त रेलको लेख्नु त्यो ट्रान्समिटर छ नि हजुर हो त्यो ट्रान्समिटरबाट रेल यस्तो छ त लेख्यो अनि अहिले छ त अहिले छँदै छैन कहाँ खाइहाल्यो नि अनि है रेल आउनु छोड सबै उकाउँदै बेच्दै खाँदै तपाईँ भन्नुहोस् त अहिलेसम्म त्यो रेलको लिकहरू संरक्षण गरेर गएको भए यहाँबाट कोशी ब्यारेजसम्म रेल चढ्न पाइन्थ्यो र कुदाउनु पाइन्थ्यो है पाइन्थ्यो हामी नेपाली कस्तो रहेछौँ कि हामी मान्छे होइन मान्छे भए यस्तो गर्थे त आज तपाईँले यस्तो पुरानो कुरा सम्झाइदिनु भयो ऐश्वर्य मार्गमा उभिएर होइन र अचम्म लाग्दो गरी धरानमा रेल कुद्थ्यो पहिला घिर्लिङ थियो त्यो पनि रोपवे हजुर अहिले त्यो रेलको निशाना के राखिदिएछ भने त्यो स्कुल छ नि हजुर स्कुलमा हाम्रो एउटा मगर भाइले त्यहाँ पेन्टिङ गरेर ट्याक्कै रेल आएको देखाएको छ त्यो बाहेक केही छैन त्यो बाहेक अरू केही पनि छैन त्यो पनि परारको साल बनाइदियो उसले यो रेलवे है भनेर भनेपछि तपाईँको त्यो चाहिँ रेलवे भन्नुको मतलब चाहिँ पहिला रेल कुद्थ्यो
भनेपछि यहाँबाट तपाईँ तल उसम्मै पुग्नुभयो कोसी ब्यारेजसम्मै पुग्नुहुन्थ्यो पुगेन गाडीमा चाहिँ गएँ हजुर रेलमा चाहिँ हामी अब मसिनी भन्दा पनि 11, 12, 13, 14 वर्षका थियौँ त्यतिखेर चाहिँ अनि रेलमा त्यहाँबाट चढो यहाँ परसम्म पुग्यो देवीथान छ हजुर देवीथानबाट अनि फेरि त्यहाँबाट अनि यता आयो अनि त्यो रेलको फटा गर्ने यस्तो हुन्छ नि बम्फर हजुर हजुर हो त्यो बम्फर चाहिँ उचालेर रेल आएको थाहा पनि बम्फर पड्काइदियो उता पल्टाइदियो अनि सिटीले खेद्दै आउँथ्यो भाग थियौँ ए भनेपछि रोक्नुलाई उपद्रो नि त ए भनेपछि त प्राविधिक पनि पो भइदिनु भयो उपद्रो गरेको हजुर हजुर भनेपछि आजभन्दा कति वर्ष अगाडिको कुरा यो तपाईँ 60 वर्ष पुग्नुभयो म 64 लागेँ 64 लाग्नुभयो भनेपछि तपाईँले सम्झना छ कति क्लास पढ्दा चढ्नु भयो रेल चाहिँ म 2, 3, 4 एसएम पढ्थेँ त्यतिखेर त अब 5 वर्ष मतलब अब तपाईँ 4 भन्दाखेरि तपाईँ स्कुल जाँदाखेरि पक्कै पनि 5 वर्ष त हुनुहुन्थ्यो होला पछिसम्म थियो रेलको लिक चाहिँ हजुर हो कि त्यो त मैले पनि देखेँ तर यी चाहिँ मैले देखिनँ चक्करघटीतिर चाहिँ देखेँ हो कति लामो हुन्थ्यो कति डब्बा हुन्थ्यो यो 12-13 डिब्बा कहिले 15 डिब्बा बोकेर आउँथ्यो भनेपछि लामो नै पो लामो हेर्नुहोस् त लामो आज यस्तो प्रोपर्टी अथवा ल ठिक छ त्यो इन्डियाले चलाएको थियो तर त्यो एउटा लिक त बनेको थियो नि हजुर त्यो ठाउँमा आज यहाँबाट कोसी ब्यारेजसम्म रेल चल्दाखेरि कति राम्रो हुन्थ्यो होइन त्यो दिनहरू सम्झँदा तपाईँलाई कस्तो महसुस हुन्छ सपना है सपना देखे जस्तो लाग्छ नि अहिलेको नयाँ पुस्ताले पनि चाहिँ तपाईँलाई चाहिँ यो ऐश्वर्य मार्गमा उभिएर यहाँ परतिर चाहिँ रेलको जक्सन थियो है भन्दाखेरि पत्याउँछ नि त पत्याउँदैन अहिलेको पुस्ताले त के पत्याउँछ र अर्को कुरा नि अब तपाईँसँग आज जम्का भेट भयो है दसैँको आज फेरि तिथिले अष्टमी र नवमी एकै दिन परेछ दसैँ पनि छोटो भइदियो होइन 3 दिनमा टिका होइन फुलपाती अष्टमी नवमी एकै दिन अनि टिका हुने भयो होइन अब यो बेला 4 दिन हुने ठाउँमा 3 दिनमा भयो 3 दिनमा भयो अब यो तपाईँको चाडबाडको बेला पनि हिजोसम्म यहाँ काम भइरहेको देखेको थिएँ मैले होइन जुन तरिकाले चाहिँ यो ठाउँ तपाईँले भन्नुभयो असम्भव ठाउँ 20 दिन 21 दिनमा आज 20 दिनमा बन्यो 20 लाख रुपियाँ खर्च भयो अरे 20 लाख रुपियाँ खर्च भएकोमा करोडभन्दा बढी चाहिँ काम भयो भनेर हिजो स्थानीयले भन्नुभएको थियो हो नि होइन तर यतातिर तपाईँको यो अहिले ठक्क नागेर आउनुभयो यो ड्रेन छ नि यो ड्रेन प्रदेश सरकारले बनाएको यो ड्रेन र अहिले भर्खरै बनाएको तुलना गर्नुहोस् त कुन बलियो छ यो अहिले त्यो बनाएको चाहिँ त्यो दह्रो भयो है रड सहित छ रड सहित छ यो पनि नराम्रो छैन भाइ यसरी पुरेको भए दुईपट्टिबाट सेटिङ गरेर हजुर अनि एकदम गिलो मसला र ढुङ्गा जम्मै हालेको छ दह्रो छ यो पनि तर यति गरिसकेपछि रड लगाइदिएको कति रड लगाइदिएको धेरै दह्रो हुन्थ्यो अब उहाँहरूको कुरा मैले सोधेँ त्यो बेलाको कुरा थाहा पाउनु भयो होइन अर्को पनि मलाई पुरानो कुरा सोध्नु मन पर्यो कि तपाईँ त्यो बेला आजभन्दा 50 वर्ष अगाडिको भानुचोक सम्झिनुहोस् त कस्तो थियो भानुचोक भानुभक्तको शालिग थियो थिएन पिच थियो त्यो सम्झिँदाखेरि त नि हजुर हजुर त्यो एउटा बस स्ट्यान्डमा 2टा बर पिपल थिए ए हजुर अलि साना थिए त्यहाँदेखि अगाडि जुन अहिले त्यो के अरे टिकट काउन्टर छ नि हजुर हजुर त्यहाँदेखि यतापट्टि सबै खाडी थियो एउटा सानो कटेरो थियो ग्वाली थियो अनि हिलो हुन्थ्यो भैँसी पालेको थियो एउटा गाई पालेको थियो त्यो परसम्म थियो ओहो परसम्म थियो माछा बौडीतिर नाइ ठ्याक्कै यो उसमै हौ अहिले त्यो बस टिकट काउन्टर छ नि हजुर हजुर भान्चोकको त्यहाँदेखि यतापट्टि हेर्नुहोस् त हामी तलतिरपट्टि फर्किँदा यसो दाहिनेपट्टि ए हजुर ए त्यो खुल्ला ठाउँ त्यो खुल्ला थियो चौरी थियो त्यहाँ अनि हामी फर्सी घेरौँला यहाँ धुप्पै फल्थ्यो क्या ए हजुर अनि डोका बोकेर हैँ गरेर उहाँ पुर्याउँथ्यो मान्छोक बेच्नलाई अनि त्यहाँ जाँदाखेरि गनाएर नि दिसा पिसाब गर्ने ठाउँ सबै त्यत्तिकै फोहोर मैला अनि त्यो के अरे त्यो हाम्रो यो पुतली लाइनको त्यो जुन मुखैमा छ नि त्यो मुखदेखि माथिपट्टि एउटा के होटल भन्ने थियो जनसेवा होटल त्यसको पछाडिपट्टि त त्यो अहिले कस्मेटिक सामानहरू के राखेको छ त्यो दोकानहरू छ त्यहाँ फोहोर थियो अनि कच्ची रोड पानी पऱ्यो भने हिलो फ्यात्ल्याङ छ्याप्ल्याङ गर्दै हिँड्नुपर्ने त्यस्तो थियो अब भान्चोक गाडीहरू कस्तो थिए त्यतिखेर त अचम्मै नि गाडीहरू त निस्किन थालेका थिए त्यतिखेर चाहिँ
त्यतिखेर चाहिँ भर्खर निस्किन थालेको थियो अलि राम्रो गाडीहरू सेल्फवालाहरू नभए प्रायः जस्तो खालि ह्यान्डलै थिए। अब त्यहाँदेखि अलिकति मासतिर छाता चौक त थिएन नि, सबै साना काठका घर थिए नि है। हो नि, टाढे घर काठका घर साना उ यस्ता याक्साहरू भएका कोही अलिकति। यसो भन्दा मान्छे अचम्मै मान्छ। अब त्यहाँदेखि अझै मासतिर फुस्रे बजार यस्तो धेरै चलेको बजार हो होइन? हो, पुग्नुहुन्थ्यो? पुग्थेँ। अहिले त्यस्तै पढेको पहिले माथि स्कुलमा। कुन स्कुल पढ्नु? फुस्रेकै माथि फुस्रे पब्लिकदेखि फुस्रेको पब्लिकदेखि अलिक मुनित्रपट्टि थियो। लक्ष्मी चोकदेखि मुनित्रपट्टि थियो एउटा स्कुल। हजुर, त्यहाँ पढ्थ्यौँ प्राविमा। किन त्यहाँ? यहाँ त्यतिखेर यता थिएन स्कुल? म स्कुल त यहाँ पनि थियो। हजुर, यहाँ पनि पढेको। माथि चाहिँ मेरो बजू हुनुहुन्थ्यो क्या, बुवाको ठुलो मम्मी हुनुहुन्थ्यो। अनि उहीँ बस्थेँ, अनि उतै स्कुल त्यहीँ पढ्थेँ। त्यसो गर्दै पढेको हुन्थेँ। अनि पछि फेरि हजुरआमा पनि खस्नुभयो। त्यहाँबाट अनि घरमै आएँ। घरबाट अनि माथि ज्ञानोदयमा पढियो। हजुर, त्यहाँबाट ज्ञानोदयबाट अनि त्यहाँ 7 सम्म मात्रै थियो। त्यहाँबाट अनि पब्लिक गएर अनि पब्लिकबाटै एसी दिएको। भनेपछि कति सालको एसएलसी? मेरो 36 सालको। 36 सालको एसएलसी? 36 सालको है। त्यो बेला धरानमा कतिवटा स्कुल थियो नि त्यतिखेर? यो पञ्चकन्या थियो एउटा रेलवेको, सानो थियो। त्यति पुरानो रहेछ है? सानो थियो त्यो। अनि पब्लिक भयो, सदन भयो, निकेतन भए। हजुर, अनि फुस्रेको पब्लिक भयो, यति त थियो है। अनि अरू प्राइभेट त पछि आएको नि प्राइभेट छ। अनि अर्को कुरा सोध्नु मन परेको मलाई, अब तपाईँको नजिकै मङ्गलाबारे, यो मङ्गलाबारे बजार कस्तो थियो र किन मङ्गलाबारे भनियो? मङ्गलबारे त्यसलाई घोपा भनिन्छ कि? ए हजुर, घोपा। त्यो मङ्गलबार हटिया लाउने गरेको थियो त्यहाँ। मङ्गलबारको दिन हटिया लाउने गरेको थियो। अनि मङ्गलबार हटिया लाग्ने हुनाले मङ्गलबारे हाट। अब हाटलाई छोडेर मङ्गलबारे भयो है। हो, नत्र मङ्गलबारे हाट। गोपा पार्टी एउटा त्यहाँ पौडेल थापाले दुईजनाले मिलेर एउटा पार्टी बनाइदिएको थियो क्या। हजुर, त्यहाँ चाहिँ भारी बोक्न पाहाडदेखि भारी बोक्न आउनेहरू बस्ने पार्टी। हजुर, गोपा पार्टी। ओहो, सुन्नु भएको छ गोपा पार्टी भनेर? पार्टी चाहिँ सुनेको, त्यत्र घोपा पार्टी चाहिँ हो, गोपा पार्टी। हजुर, ठ्याक्कै। ओहो, है। त्यो बेलाको यादगार सम्झनाहरू तपाईँले दिलाइदिनु भयो। कति तपाईँसँगको समकालीनहरू हुनुहुन्छ होला, उहाँले पनि सम्झिनु। अब ठ्याक्कै फर्केर यता तलतिर हेर्दा 4 कोसे झाडी चाहिँ कस्तो थियो नि बुवा भन्नुहोस् न? 4 कोसे झाडी त अब त्यसो त यो जुन रिडिङ भने नि मैले। हजुर, यहाँ रिडिङ पर्नेपट्टि सबै खैरघारी थिए। हजुर, होइन? हजुर, खैरघारी थियो, बसिसक्नु थिएन। खसी बाख्रालाई यसो घाँस लिन जानु पर्यो भने त्यहीँ थियो, कति पनि थिएन। तर अलिकति धेरै भित्र पस्यो भने थरथरी कामदै यताबाट आउने हो कि उताबाट आउने हो भने त्यो चितुवा। तपाईँले देख्नुभयो? देखेको चितुवा आउँथ्यो त त्यहाँ। यहीँ आउँथ्यो चितुवा। मार्केटकै छेउमा। पारी पाखामा पनि भेटिँदैन। पारी पाखा त के अहिले कोकाको शिरमा नि भेटिँदैन है। त्यो जमाना कस्तो भयो भने त्यस पछाडि तपाईँ के सेवा गर्नुभयो अथवा के जागिर खानुभयो? अथवा मैले जागिर खाइनँ भाइ। म अब ब्राह्मणको छोरो परेँ। हजुर, जजमान गर्न थालेँ। जजमानी गर्छु, पनि त्यही काम गर्छु। त्यसो गर्नुभयो है। त्यो तपाईँले भनेको कुराहरू इतिहास हुन्। तपाईँले सम्झिनु भएका ती कुराहरू विगत एउटा सिनेमा जस्तै लाग्छ। हो, सिनेमाको कुरा गर्दा यहाँले जीवनमा पहिलो पटक सिनेमा हल हेर्नुभयो नि? धरानमा जानुभयो? हेरियो, 4 आना 10 पैसामा हेरियो सबभन्दा पहिला। 10 पैसा भानुचोकमा कि कता थियो हल? शिव सिनेमा हल अनि गणेश टाकिज भन्ने पुरानो रहेछ नि यिनीहरू। पुरानो गणेश टाकिज भनेको अहिले जुन बाणिज्य ब्याङ्क छ नि? हजुर, हजुर, हो। बाणिज्य ब्याङ्कदेखि अलिक पत्रिपट्टि थियो त्यहाँ पुरानो बजार थियो। पुरानो बजार र नयाँ बजारको बिचमा थियो। जुन हामी यो घन्टाघरबाट यसो छिरेर मासतिर त्यो मासु दोकानहरू छन् नि, साना घुम्तीहरू हो, त्यहाँबाट फुत्तै निस्किँदाखेरि यतापट्टिको उसमा ठ्याक्कै त्यहीँ थियो त। हो, त्यो चाहिँ सानो थियो त्यतिखेर यस्तै थियो। अनि पछाडि चाहिँ त्यो जुन लाइट लाउने अपरेटरहरू बस्ने चाहिँ अलिकति अल्गो बनाएको थियो। अनि यस्तै होल थियो परसम्म। अनि त्यतिखेर कुन फिल्म हेर्नु याद छ? त्यो चाहिँ भएन याद मलाई। रङ्गीन थियो कि होइन? ब्ल्याक एन्ड व्हाइट। ब्ल्याक एन्ड व्हाइट थियो। सादा फिल्म? सादा। पर्दामै हेऱ्यो? पर्दामै हेऱ्यो। त भन्दैछु त पहिली नेपाली कि हिन्दी? नेपाली त थिएन। नेपाली भनेको चाहिँ पहिलो नेपाली आएको परालको आएको। त्यो पनि हेर्नुभयो? हेरेँ।
त्यो पनि ब्ल्याक एन्ड व्हाइट नै थियो। अनि हिन्दी आउँथे, हजुर हिन्दी सिनेमा आउँथे। ती हिन्दी सिनेमा चाहिँ अब त्यति थाहा छैन होइन। पुरानो पुरानो चाहिँ हाम्रो अमिताभ बच्चन एउटा, मालाश्री एउटा के नायिकामा होइन। हजुर हजुर अनि धर्मेन्द्र भयो, यिनीहरू थिए। पुरानो रहेछ है पुरानो यिनीहरू। अनि त्यतिखेर फिल्म हेर्न जानु पर्थ्यो। कति रुपियाँ भन्नुभयो टिकट? 10 पैसामा हेर्थ्यौँ हामी तल पर्दाका छेउमा। हजुर अलि मास्टरपट्टि 4 आना। हजुर अनि जम्मा 3टा क्लास थिए त्यहाँबाट। अनि फर्स्ट क्लास भन्थे मास्टरपट्टि होइन। हजुर त्यसमा चाहिँ 8 आना थियो। पछाडि बाल्कोनी बाल्कोनी है त्यो भोग्नुभयो 50 पैसा। हजुर। अनि अर्को कुरा चाहिँ आजभन्दा तपाईँलाई सम्झना 64 वर्ष पुग्नुभयो। आजभन्दा कमसेकम सम्झना छ 4 वर्षदेखि अलिअलि सम्झना हुन्छ। नभए 50 वर्ष अगाडिको दसैँ कस्तो थियो धारणमा भनिदिनुहोस् त। 50 वर्षभन्दा अगाडिको दसैँ। हजुर 50 वर्षको अब केटाकेटी बाल्यपन हो। अब आमाले लुगा ल्याइदिनु भयो भने रुने, कराउने, चिच्याउने। अब कति 50 वर्षको त भने त्यही 12-14 वर्ष त हुन्छ, व्यवहारमा हुँदैन होइन। अनि त अनि आमासँग घुर्क्याउने, लाउने। त्यतिखेरको दसैँ कस्तो हुन्थ्यो? रमाइलो हुन्थ्यो है, रमाइलो हुन्थ्यो। गाउँ थियो, यस्तो सहर थिएन होइन। अब एउटा यसो जम्मा भयो भने पनि तपाईँसँगले आइन्थ्यो, सबै भेला हुन्थ्यो, खेलिन्थ्यो, एउटा रमाइलो हुन्थ्यो त्यो। अब अहिले चाहिँ पिङ लगाएको हुन्थ्यो। पिङ लगाएको हुन्थ्यो। अब भित्रभित्र अहिले त भित्रभित्रै चिनिँदैन पो है, चिनिँदैन। आज तपाईँसँग अत्यन्त पुरानो कुराहरू सम्झिने मौका जुर्यो, तपाईँसँग जम्का भेट भयो। मसँग 2 पल्ट अन्तर्वार्ता हजुर तपाईँसँग मैले लिइसकेँ। हजुर र आज एउटा कुरा फेरि सोधेँ, अब ऐश्वर्य मार्गकै यो गतिविधिमा केन्द्रित रहेर तपाईँलाई चाहिँ वास्तविकमा अब एउटा कुरा सोध्नै मन परेको चाहिँ मेरो हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ? मेरो हर्क साम्पाङ मान्छे ठिक हुनुहुन्छ कि ठिक हुनुहुन्छ। उहाँले अलिकति के भने कसैले केही गर्यो भने उहाँ अलि के पनि एक्टिभ हुनुहुन्छ, आफै अड्डी पनि गर्नुहुन्छ क्या। ढिट ढिट हो, ढिट हुनुहुन्छ। अब त्यति गरिकन चाहिँ सबैलाई तल आउनु भएको छ। अब यो सर्दु खोला पोहोर परा हेर्नु त, अर्को मेयर हुँदाखेरि सखाप पारेको थियो खनेर, खाल्टा सखाप पारेको थियो, बेचे खाए के गरे है। अब अहिले चाहिँ उहाँले वहाँ आइकन चाहिँ यो बेच्ने गिटी त यहाँ आएर पस्यो, खल्न दिनु भएन। अनि अब यहाँ खन्दाखेरि तपाईँहरू खनेर अन्ततिर बेच्नुहुन्छ, हामीलाई यहाँ चाहियो भने चाहिँ कहाँबाट ल्याउने त भनेर उहाँले भन्दाखेरि अनि यहाँका कोही अध्यक्ष भनौँ न, वडा अध्यक्षहरूले चाहिँ के हामी ढडिया थापेर बस्नु त अब भनेर टेबल पनि ठटाए। तर त्यही पनि उहाँले टेर्नु भएन है। त्यसले गर्दाखेरि त्यो गिटी अहिले आएर यहाँ हाम्रो ऐश्वर्य मार्गलाई ऐश्वर्य बनाउँदैछ, ऐश्वर्य हुँदैछ। अब यो चाहिँ पिच गरिदिन्छु भन्दै हुनुहुन्छ। पिच उहाँले गरिदिनु भयो भने झन् अब सुनमा सुगन्ध भनेको हुन्छ पनि भन्ने हाम्रो आशय पनि छ। जस्तै उहाँले अहिलेसम्म उहाँले गर्नुभएको जुन श्रम अभियान छ नि, श्रम अभियान पछिल्लो समय हुनु त अब पहिला थिएन, अरू मेयरहरूले गराउनु भएन। तर गाउँघरतिर चाहिँ श्रमदान गर्ने, बाटो खन्ने, कुलो खन्ने त्यो त थियो अरे, थियो। तर त्यो हराउँदै गएको चाहिँ उहाँले बिउजाइदिनु भयो होइन। धरानमा मेयर हर्क साम्पाङको श्रम अभियानलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? उहाँको श्रम अभियान चाहिँ अब अहिलेसम्म जानेको थिएन हाम्रो यत्र। मैले थाहा पाउन्जेलसम्म अब पञ्चायत कालदेखिको मान्छे म होइन। अब 36, 37, 38 हुँदै यता आएपछि अब शासनै अर्कै आयो, सरकारै अर्को भयो। अब त्यो हुँदै जाँदाखेरि पनि अब मेयरहरूले त्यस्तो यताउता हेर्ने केही जनप्रतिनिधि कसैले श्रम गराएनन्, थिएन। गएर उहाँ नमस्ते गर्दाखेरि पनि 2टा काना चाहिँ रुवा हालेर बसिदिनुहुन्थ्यो पहिलेका मेयरहरूले है। अब अहिले चाहिँ आएर हाम्रो हर्क साम्पाङले चाहिँ अब म गर्छु, यसको लागि चाहिँ म ढिट छु, म गर्छु जसरी भए पनि भन्नुभएको थियो। हामी सबैले जितायौँ पनि। उहाँ अब स्वतन्त्र पार्टीको हुनुहुन्छ है, हामीले जितायौँ पनि। अलिकति उहाँको चाहिँ के भने त्यो कसरी केही भन्नु भने के लेखेर फेसबुकमा त्यो हाल्ने चाहिँ अलिकति ठिक लागेन। त्यो चाहिँ नगर्नुपर्छ क्या। जोस् उहाँको काम गरे ठिक छ, काम गराए चाहिँ ठिक छ भनेपछि यदि त्यो ढिट नभएको भए हुने थिएन। अब यतै बेचिन्थ्यो, सेउती हेर्नु त सेउती बेचेर उति नै पारे।
होइन यहाँ तर तपाईँलाई चाहिँ लाग्छ वास्तवमै साँच्चै राम्रो काम गर्नुभएको छ? राम्रो, एकदमै राम्रो। तपाईँ यसो भनिरहँदा उहाँको विरोध भइरहेको छ नि, वडा अध्यक्षले नि हुँदैन भन्नुहुन्छ, राम्रो काम गरेनन् भन्छन् त। होइन, त्यो आफू पनि गर्न सक्दैन अनि अर्काले पनि, बाँदरले के गर्छ त? त्यही त। अनि त्यति मात्रै नभएर ऐश्वर्य मार्ग बगेर यो अवस्था पुग्यो। हो, एकजना तपाईँले भोट दिनुभएको सांसद यो ठाउँमा आउनु भएन, यहाँको स्थानीयवासीले दुखेसो पोख्नु भएको थियो क्या, साँच्चै हो नि, होइन? हो। तर मेयर त प्रायः प्रायः भेटिरहनुहुन्छ, होइन? अचम्मै लाग्छ नि। उहाँ मेयर के भन्नु अब उहाँलाई, न लेबर भन्नु, लेबर सरीको हुनुहुन्छ उहाँ, है? हो। अब आफै नाङ्गै भुतुङ्गै भएर मैलो धुइलो भएर अब ढुङ्गा उठाउने, ल यसो गर्नुपर्छ है, यहाँबाट त्यहाँ लानुपर्छ है भन्ने आफूले पहिले बोकेर लाने अनि अरू ल्याउँछ। बुढाबुढीको आन्छ नि, हजुर। मान्छे खेद्नु पछि लागेर अरे, गाई खेद्नु अघि लागेर अरे क्या, ए आन्छ नि। हजुर, हो, हजुर। गाई खेद्नु अघि लागेर, मान्छे खेद्नु पछि लागेर। मेयर त्यस्तै छन्। तपाईँलाई चाहिँ तपाईँ धरानको बासी भएको हिसाबले मेयरको कामप्रति कतिको गर्व लाग्छ साँच्चै भन्नु? मलाई यहाँदेखि चाहिँ एकदमै गर्व लाग्छ, किनभने अब यो हेर्नुहोस् त, यो खोला भइसकिगएको, खोला मात्रै होइन, खोज खोज भइसकेको हो नि त, खोज ओ सेतीको सेती हो, सेतीको खोज भइसकेको हो। एकजना बच्चा बगेर मृत्यु भयो। भयो। अस्ति एउटा त्यहाँबाट बगाएछ, तर टिपिहाले, मान्छेले देखेछन्, टिपिहालेछन्। अनि त्यस्तो ठाउँलाई यस्तो बनाउँदै। हजुर। अब एउटा कुरा चाहिँ कस्तो भने नि, अब खासमा उहाँले यदि जिद्दी नगर्नु भएको भए, उहाँले यो नगरेको भए बन्दैन थियो तपाईँलाई। अब वास्तवमै एउटा ऐश्वर्य मार्ग ऐश्वर्य बनाउनका लागि पिचको आश गर्नु भएको छ यहाँहरूले, होइन? हजुर। अब यसरी नै काम गर्दै जानुभयो भने तपाईँ त एउटा ज्योतिष पनि हुनुहुन्छ। हजुर। मेरो हर्क साम्पाङ यसरी नै अगाडि बढ्नुभयो भने अब बाँकी रहेको उहाँको कार्यकालमा धरान कसरी अगाडि बढ्छ? अब 2 वर्ष। हजुर। अब 2 वर्ष लगभग छ भनौँ न, होइन? 2 वर्ष 4 महिना। 4 महिना छ। अब त्यसभरिमा चाहिँ म यसलाई, तपाईँहरूले अब यसमा वाद विवाद गर्नु भएन भने म पिछै ठोकिदिन्छु। यो अहिले 81 छ नि? हजुर। 81। हजुर। होइन, अथवा अङ्ग्रेजी समय 24 छ, 25 देखि म सुरु गर्छु भन्नुभएको छ है। आश छ, बोलेपछि पुर्याउनुहुन्छ उहाँले? पुर्याउनु हुन्छ नै भन्ने छ आशा। अब अर्को कुरा चाहिँ एउटा, अब जाँदा जाँदै एउटा श्रमदान अभियान यहाँ चल्यो क्या। हजुर। श्रम अभियान चल्दाखेरि छक्कै पर्नुभयो नि, कति धेरैजना छक्कै। मेरो हुने बित्तिकैदेखि श्रमदानमा को कहाँको पानी, अब हेर्नुहोस् है, हामी जाँदाखेरि यो बाटो गएर खोलै खोला गएर तल हात्तीको के अरे धनकुटा र सुनसरीको बोर्डर, हजुर, होइन, त्यहाँबाट पाइप वहाँबाट घुमाएर यहाँ ल्याएर पानी खुवाउनु भनेपछि त्यो पनि जनश्रमदानबाट है। अचम्म, ब्रिटिसले नसकेको हो, ब्रिटिसले नसकेको। अब जनश्रमदानबाट बोट बिरुवा पनि रोप्नुभयो कति, हजुर, होइन? हजुर। अब तिनै जनश्रमदानले एक दिन भए पनि यहाँ ल्याएर जाली त्यहाँ ठोक्नुभयो, मास्टर ठोक्नुभयो, यहाँ ठोकिदिनु भयो, यहाँ ठोकिदिनु भयो। अब त्यहाँदेखि उता चाहिँ भ्याउनु भएन कि न, अब कस्तो भयो? हजुर। त्यो यहाँको श्रमदानमा जो मान्छेहरूको एउटा उपस्थिति थियो नि, हजुर, अचम्म लाग्दथ्यो नि। अचम्म लाग्दथ्यो। आइज कि आइज भनेको होइन, मान्छे आफै आउँदो रहेछन् राम्रो काम गर्न त। हो। खासमा मेरो हर्क साम्पाङलाई चाहिँ यति साह्रो चाहिँ श्रमदाताले किन साथ दिन्छन्? उहाँको त्यो नजरै त्यस्तो हो क्या, नजर र उहाँको ग्रह पनि त्यस्तै खालको हुन्। तपाईँले, मैले अनुमान गरेको ज्योतिषबाट? यसो, हजुर। नत्र भने एउटा फेसबुकमा स्ट्याटस लेखेर फल्ना ठाउँमा भोलि श्रमदान है भन्दा त्यत्रो मान्छे आउनु भनेको उहाँको नजर नै हो। उहाँ र उहाँको नजर र उहाँको त्यो जुन हुन्छ नि एउटा ग्रह, त्यो ग्रहले नै तानेको हो क्या, आकर्षित गरेको मान्छेलाई। भनेपछि अचम्म लाग्दै यहाँनिर त तपाईँको यहाँ छेउछाउका मान्छेहरू पनि छक्क पर्नेर हजारौँ मान्छे आउनुभयो एकै दिन, है? हो। अब त्यत्रोजनालाई खानाको लागि पनि दाताहरूले सहयोग गरिरहेको छ, तर त्यही खानाको पनि चाहिँ यहाँ चाहिँ विरोध हुन्छ, होइन? हजुर। खासमा होइन, अब यसो नि त, अब मान्छे सबै एउटै हुँदैन नि, होइन? अब कोही विरोधी पनि हुन्छन्, कोही सहयोगी पनि हुन्छन्। प्रायः जसो अब विरोधी भन्दा पनि सहयोगी धेर छन्, विरोधी त 1-2 मात्रै छन् नि त। भनेपछि अन्तिममा जाँदा जाँदै आज तपाईँसँग यसरी भेट भयो, पुरानो रेलवेको कुरा, रिटिङको कुरा, धरानकै पुरानो कुराहरू पनि खोताल्यौँ र आज अन्ततगत ऐश्वर्य मार्ग आइपुग्यौँ। 20 दिनमा बनेको ऐश्वर्य मार्ग
होइन यस्तो छ र हामी मजाले अब लड्यौँ भने डोरतिर लड्दा घाइते हुँदैन घाइते भइहाल्यो। अस्ति चाहिँ खोजमै झरिन्थ्यो हो होइन अन्तिममा सम्पूर्णलाई के भन्नुहुन्छ सम्पूर्णलाई म नगरवासीका प्रमुख पहिलो त प्रमुखलाई उहाँलाई धेरै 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 धन्यवाद दिन्छु म मेयरको तर्फबाट र हाम्रो यहाँका जनताका तर्फबाट उहाँलाई धेरै धेरै बधाई धन्यवाद छ र उहाँले उहाँको आफ्नो कार्यकालसम्ममा यसलाई पिच बनाइदिनु भयो भने फेरि पनि उहाँले त्यसै पहिलेकै जस्तो झन् निर्विरोधको हिसाबले नै फेरि भोट पाउन सक्नुहुन्छ है हस् धन्यवाद हस् दोस्रो महानुभाव आज विशेष गरेर चाहिँ यो ऐश्वर्या मार्गको रिपोर्टिङ गर्ने क्रममा आइपुग्दा यतिखेर हुन त दसैँ छ दसैँको आज अष्टमी र नवमी एकैपटक परेको हुनाले पनि चाहिँ कस्तो भइदियो भन्दा दसैँ छुटिएको छ तर यो क्रममा चाहिँ कस्तो लाग्यो भने आज तलबाट यो बाटोमा चाहिँ मोटरसाइकल छिचो लिएर ल्याइएको छ हिजो सेतीको खोज जस्तो भएको यो ठाउँ आज चाहिँ एउटा कमसेकम सडकको नक्सा बनेको छ र अर्को कुरा भनेको धरानको पुरानो ती कुराहरू यो ठाउँमा चाहिँ रिटिङ अलिक पर्तिर अनि त्यो खालको चाहिँ यहाँ थियो रेल कुद्थ्यो भन्दाखेरि कथा सुनेको जस्तै लाग्यो र एकजना यहाँको स्थानीयवासीसँग मैले कुराकानी गरेँ अत्यन्त ऐतिहासिक कुराहरू गर्न पाएँ भन्ने लाग्छ मलाई चाहिँ यहाँलाई कस्तो लाग्यो र ऐश्वर्या मार्गको पछिल्लो अवस्था यिनै हुन् जस्तो छ त्यस्तै देखाउने हो र जसरी काम भइरहेछ त्यसरी नै हामीले प्रस्तुत गर्ने हो र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव र सम्पूर्ण दर्शकहरूलाई विजय दशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु हवस् त नमस्कार